संविधान र लोकतन्त्र पनि मेरो पदको लागि, पार्टी एकता पनि मेरो पदको लागि। मेरो प्रधानमन्त्री पद र अध्यक्ष जोगिन्न भने यो पार्टी एकता पनि मलाई किन चाहियो, यो संविधान र लोकतन्त्र पनि किन चाहियो भनेर त एकातिर पुस 5 गते प्रतिनिधि सभा विघटनको कदम चाल्नुभयो संविधान विरुद्ध, पुस 7 गते चाहिँ पार्टीको छुट्टै बैठक बसेर पार्टीमाथि आक्रमण गरेर फुटको दिशातिर लैजानुभयो र विसर्जनवादी कदम चाल्नुभयो। महन्तजीहरूको, राजेन्द्र महतोजीहरूको दृष्टिकोणमै समस्या छ। उहाँहरू चाहिँ संहिताको कुरा गर्दाखेरि पनि तराई मधेस सबै एउटा प्रदेश बनाउने भन्नुहुन्छ पहिलो, त्यसलाई चाहिँ आधार पहिलो स्टेप बनाउने। नेपाललाई त हामी त छुट्टै देश, अलिकति कुरा आयो कि हामी छुट्टै देश बनाउँ त, काठमाडौँलाई देखाइदिउँ त भन्नु। काठमाडौँलाई देखाएर कहाँ दिल्ली जाने? नमस्कार, म नवराज धानुक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विकसित यो राजनीतिक घटनाक्रमले सरकार यतिखेर कामचलाउ बनेको छ। कामचलाउ सरकार मन्त्री परिषद हेरफेर गर्ने, त्यसलाई चाहिँ अझ विस्तार गर्ने, त अर्कोतिर अदालतमा यो सरकारको औचित्यमाथि यतिखेर प्रश्न खडा गर्ने सम्मको संवैधानिक इजलासमा बहसहरू चलिरहेको अवस्था छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली यति दम्बी, यति घमण्डी या यति उग्र किन रूपमा चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ, यो जनताको प्रश्न छ। एकातिर पार्टी विभाजन, अर्कोतिर उहाँहरूकै पार्टी जो एकता पछि फर्किएको नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष, त अर्कोतिर यतिखेर जनताको जीवन सुरक्षा गर्नुपर्ने समयमा सत्ता लिप्साको यो कुर्सीको खेलले जनता आक्रान्त बनिरहेको अर्थात् बडो उदास लाग्दो अवस्थामा देखिन्छौँ। यस्तो यो विषम परिस्थितिमा एकातिर यो राजनीतिले कुन रूप लिन्छ, के साँच्चीकै चुनावमा देशलाई लग्न खोजिएको हो या चुनावलाई फेरि अर्कै भड्कालोमा हाल्न खोजिएको, यो शङ्काको घेराबाट राजनीतिले कुन रूप लेला, अर्कोतिर जनताको जीवन सुरक्षा गर्ने सवालमा सरकार कति सफल कति असफल, र यो विकसित घटनाक्रमलाई लिएर यतिखेर प्रधानमन्त्री र त्यसै गरी सरकारमा सहभागी मधेसवादी केन्द्रित दलप्रति आम जनता र विशेष गरी प्रतिपक्षी घेराबन्दीमा पर्नुभएको छ। र हिजो मात्रै शपथ ग्रहणपछि उहाँका अभिव्यक्ति जो उपप्रधानमन्त्री समेत रहेका राजपाका नेता राजेन्द्र महतोको अभिव्यक्ति बाहिर आएसँगै साँच्चीकै नेपाललाई बहुल राज्य बनाउन खोजिएको हो या बहुल राष्ट्रसहितको यो राज्य हो, यो भने यतिखेर बुझ्न बडो गाह्रो भएको छ। यस्तो विषम परिस्थितिमा देशको यो विकसित घटनाक्रम र समग्र यो विषय अवस्थालाई चाहिँ केन्द्रित गरेर आज कुराकानी गर्दैछौँ। आजको विशेष अङ्कमा हामीसँग कुराकानीका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं प्रवक्ता समेत रहनुभएका व्यक्तित्व आजको विशेष अङ्कमा हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य माननीय नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। प्रकाशजी नमस्ते, वेलकम यहाँलाई स्वागत। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। पेन्डेमिकको सिचुएसनमा राजनीतिक गतिविधि बडो सक्रिय पनि देखियो, निकास नपाएको जस्तो, यसले मियो हो कि यसलाई मेसो भनौँ ठ्याक्कै नसमातिरहेको अवस्था देखिन्छ। किन यस्तो भयो? यो पेन्डेमिकको बेला राजनीतिले सही ट्र्याक लिनुपर्थ्यो, किनभने योभन्दा पहिले हामीले भूकम्पको बेला हेऱ्यौँ, सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउँदाखेरि संविधान जारी भयो। यो पेन्डेमिकको सिचुएसनमा राजनीतिक दलहरू आफ्नै कित्तामा देखिए, किन यस्तो भयो? यो होइन, तपाईँले ठिकै औँल्याउनु भएको हो। यो हुन त विश्वभरि नै महामारीको रूपमा फैलिएको छ यो कोभिड। अब हाम्रो देशमा पनि यसले चाहिँ पहिलो लहरभन्दा दोस्रो लहरमा धेरै गाँजियो र हामी सबै मिलेर यसलाई चाहिँ जित्नुपर्ने, यसमाथि विजय प्राप्त गर्नुपर्ने, नेपाली जनतालाई बचाउनुपर्ने आवश्यकता हो। यद्यपि यसमा मुख्य भूमिका सरकारको नै हुन्छ, होइन, चाहे भ्याक्सिनको प्रश्न होस्, चाहे चाहिँ अरू समग्र योजना स्वास्थ्य सम्बन्धी योजनाहरूको प्रश्न होस्, होइन, त्यसमा चाहिँ सरकारले नै नेतृत्वदायी भूमिका र चाहिँ नीति योजनाहरू बनाउनु पर्ने हुन्छ। तर अरू सबैले पनि यो सरकारको मात्रै काम हो भन्ने र नपन्चिकन सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो र आवश्यकता पनि हो। त्यसै कारणले हामीले चाहिँ यो सबै पार्टीहरूको सबै पक्षको एउटा सर्वपक्षीय संयन्त्र बनाऊँ, यो कोरोना सङ्क्रमणसँग जुझ्नलाई पनि भनेका थियौँ। अहिलेको प्रधानमन्त्रीले कहिले पनि त्यसलाई स्वीकार गर्नु भएन। र अहिलेको समस्या के भयो भने यो कोभिड वा कोरोना सङ्क्रमणमाथि विजय प्राप्त गर्न सबैलाई एकताबद्ध गर्ने कामको पहल गर्नुपर्ने सरकारले त्यो दिशातिर कुनै भूमिका खेलेन।
र आफ्नै तर्फबाट पनि गर्नुपर्ने काम समयमा गर्न सकेन। त्यसले गर्दाखेरि समस्या अहिले कस्तो भइसकेको छ भने कोरोनामाथि विजय प्राप्त गर्न पनि हामीले चाहिँ यो सरकारको अहिलेको जुन प्रकारको नीति योजना क्रियाकलाप छ त्यसलाई नै चाहिँ हामीले सच्याउनु पर्ने अर्थ सरकारलाई नै परिवर्तन गर्नुपर्ने स्थितिसम्म पुगेको छ। र अर्कोतिर त झन् अहिले देशमा जो होइन संविधानमाथिको आक्रमण भएको छ, प्रतिगमनको दिशातिर घटनाक्रम अगाडि बढेको छ, यतातिर भने अर्कोतिर देशको आन्तरिक मामलामा वैदेशिक हस्तक्षेप बढेको छ, बाह्य शक्तिको क्रीडास्थल देश बन्दै गएको छ, त्यस पछाडि चाहिँ यो सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया सबै अवरुद्ध भएको छ, कुशासन र भ्रष्टाचार चरम भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसै पनि प्रतिगमनको विरुद्ध बाह्य हस्तक्षेपको विरुद्ध सङ्घर्ष गर्नका निम्ति हामी बाध्य भएका छौँ र त्यसको निम्ति यो सरकारलाई परिवर्तन गरेर कमसेकम अलिकति संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने, यो समयको जो संसद छ त्यसलाई पुरा अवधि चलाउने र त्यस पछाडि चाहिँ त्यसलाई संविधान र लोकतन्त्रको अभ्यास गराउँदै अगाडि बढाउने दायित्व आवश्यकता छ भने त्यो सँगसँगै कोरोनाबाट हामीले विजय प्राप्त गर्नलाई आवश्यक नीति योजना र क्रियाकलाप पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि हामीले एकातिर तात्कालिक प्राथमिक दायित्व चाहिँ कोरोनामाथि विजय प्राप्त गर्नुपर्ने, समग्रमा देशलाई प्रतिगमनबाट बचाएर बाह्य हस्तक्षेप बटाएर संविधान लोकतन्त्र राष्ट्रियताको रक्षा गर्नुपर्ने छ। त्यो सबैको लागि पनि हामीले चाहिँ यो सरकारको चाहिँ निरङ्कुश स्वेच्छाचारी प्रतिगामी र राष्ट्रिय आत्मसम्मानवादी नीतिको विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्य भएको छ। अब यो अहिले हेर्दाखेरि अनौठो लागिरहेको पनि छ, न चुनाव पनि छ अहिले, न कुनै त्यस्तो माहौल पनि हो, तर राजनीतिक दलहरूको नेताहरू बढी भिड भडाका गरेको, यता पनि गएको छ उता पनि गएको छ, हेर्दा हामीलाई चाहिँ लागेको कहिले संसदमा चाहिँ त्यो रोइलो गरे देखिन्छ, कहिले अदालतमै लाइन लागे जस्तो देखिन्छ। यो अहिलेको यो बेमौसमको बाजा हो कि साँच्चीकै यो अहिलेको परिस्थितिको माग थियो कि यसरी तपाईँहरूलाई चाहिँ दौडधुप गराउनु पर्ने परिस्थिति आयो? होइन, यस्तो हेर्नुहोस्, हामीले अहिले चुप लागेर बस्ने हो, अलिकति आफ्नो व्यक्तिगत सुरक्षा स्वास्थ्य सुरक्षालाई पनि जोखिममा राखेर भए पनि देशलाई बचाउँ भनेर अगाडि नबढ्ने हो भने यो देश बर्बाद भयो। यो देशमा यत्रो ठुलो 6 दशकभन्दा बढी नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर हजारौँको बलिदान, हजारौँ बेपत्ता, हजारौँ अङ्गभङ्ग, होइन लाखौँ लाख समेतले चाहिँ घरबार चाहिँ छोडेर जुन सङ्घर्ष गरे त्यो सङ्घर्षको परिणामस्वरूप होइन हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरौँ, जसलाई नयाँ संविधानमा संस्थागत गऱ्यौँ। अहिले त्यसैमाथि आक्रमण भयो र त्यसको निमित्त पात्र चाहिँ केपी ओली हुनुभयो प्रधानमन्त्री भनेपछि संविधानमाथि हमला, लोकतन्त्रमाथि हमला र अहिलेका उपलब्धिहरू चाहिँ अपहरण गर्ने खोज्ने एउटा खतरा बढेर गएको छ। त्यसकारण त्यसलाई बचाउन तपाईँ नलाग्ने हो, तपाईँ हामी नलाग्ने हो भने यो देश चाहिँ बर्बाद हुने स्थिति छ। दोस्रो कुरा, नेपालमा हामीले बाह्य हस्तक्षेपको प्रक्रियालाई यो परिवर्तन पछाडि अझै पछाडि धकालेका थियौँ। विशेष त संविधान घोषणा गर्दाखेरि जो संविधान घोषणा गर्न नदिने, संविधान घोषणा गरिसकेपछि एउटा मित्रले चाहिँ ओहो हाम्रो एउटा छिमेकी मित्रले चाहिँ लामो समय सङ्घर्ष गरेर नेपाली जनताले सार्वसत्ताको प्रयोग गरे नयाँ संविधान बनाए भनेर स्वागत गर्नुपर्नेमा होइन त्यसलाई संविधान घोषणा गर्न नदिन प्रयत्न गर्यो। नेपाली जनताले जसै पनि संविधान घोषणा गर्ने चाहिँ काम गरिसकेपछि नाकाबन्दी लगाइयो। त्यस पछाडि पनि संविधान कार्यान्वयनको प्रक्रिया नलैजानका निम्ति धेरै दबाब दिइयो। तैपनि हामी सबै राजनीतिक पार्टीहरू मिलेर एकताबद्ध भएर त्यसलाई पछाडि धकेल्दै लगेका थियौँ। अहिले फेरि आन्तरिक मामलामा हस्तक्षेप बढेको छ, बाह्य शक्तिको क्रीडास्थल नेपाल बन्दै गएको छ। त्यस कारण तपाईँले यो नेपाली जनताको आत्मनिर्णयको अधिकार र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न एकजुट नहुने हो र यो लोकतान्त्रिक व्यवस्था, संविधान र राजनीतिक उपलब्धिको रक्षा गर्न नकसिने हो भने त देश त एकदम ठुलो सङ्कटको चक्रव्यूहमा फस्ने भयो र 3टा खतरा प्रष्ट देखिने भयो। एउटा चाहिँ राष्ट्रिय अस्तित्वमाथि नै खतरा हुन्छ, दोस्रो चाहिँ नेपाल असफल राज्य बन्ने खतरा हुन्छ, तेस्रो चाहिँ नेपालको अहिलेको राजनीतिक उपलब्धिहरू अपहरित हुने र प्रतिगामी निरङ्कुशतन्त्र लादिने खतरा हुन्छ र नेपाली जनताले यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि आफ्नो जीवन फेरिने, सामाजिक आर्थिक रूपान्तरण हुने
नयाँ जीवन सुरुवात हुने जो अपेक्षा गरे त्यसमाथि वज्रपात हुन्छ। त्यसकारणले यतिखेर हामी सबै मिलेर गम्भीरतापूर्वक एकताबद्ध भएर सङ्घर्ष गर्नु र नेपाललाई यी खतराबाट मुक्त गरेर संविधान र लोकतन्त्रलाई ठिक दिशातिर अभ्यास गर्ने ठाउँमा पुर्याउनु त आजको हाम्रो ऐतिहासिक अभिभार नै हो। मलाई एउटा कुरा भन्नुहोस् त श्रेष्ठज्यू, जस्तो मलाई लागेको प्रश्न म जस्तो लाखौँ नेपाली जनतालाई लागेको, तपाईहरू भन्नुहुन्छ प्रधानमन्त्री एवं केपी ओली शर्मा जो अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संविधानलाई च्यात्नुभयो, खानुभयो, संविधानमाथि प्रहार भयो, यो व्यवस्थालाई ध्वस्त पार्न खोजियो भनेर यहाँहरूको आरोप छ, तर्क छ। तर उहाँ आफूलाई फेरि अहिले पनि यो संविधानको रक्षक, म गणतन्त्र लोकतन्त्र पक्षधर नै हो, मैले यो संविधानलाई च्यातेको छैन भन्ने उहाँको यो बचाउ तर्क आइरहेको हामी देख्छौँ। तर जनताले बुझ्दाखेरि एकातिर फेरि वावाई पनि देखिन्छ, प्रधानमन्त्री ठिकै पनि हो भन्ने एउटा तह र तब्का पनि छ, अर्कोतिर तपाईँहरू सरकार परिवर्तन गर्ने, प्रधानमन्त्रीलाई फ्याँक्ने, यो व्यवस्थालाई बचाउने कुरा गरिरहँदा प्रधानमन्त्री गलत कहाँनिर हुनुभयो कि तपाईँहरूले भनेको कुरा किन साबित हुन सकिरहेको छैन, किन तपाईँहरूले भनेको कुरालाई जनताले पत्याउन सकेका छन् कि छैनन्, किन यति बलियो गरी चाहिँ उहाँ चाहिँ कुर्सीमा बसिरहनु भएको छ, तपाईँहरू हामी चाहिँ रमिता हेरिरहेका छौँ। यसमा दुई तीनटा कुरा तपाईँले भनेको कुराहरूमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। पहिलो कुरो त अहिलेको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो भन्ने कुरा हामीले मात्रै होइन, न्यायालयले समेत स्थापित गरिसकेको एउटा सन्दर्भ छ कि उहाँले गैर संवैधानिक ढङ्गले योभन्दा अगाडिको प्रतिनिधि सभा विघटन गर्नुभएको थियो र त्यसलाई चाहिँ अदालतले नै गैर संवैधानिक हो भनेर पुनर्स्थापित गर्यो। त्यसमा उहाँ संविधानमाथि आक्रमण गर्ने र प्रतिगामी कदम लाद्ने प्रक्रियामा गइरहनु भएको छ भन्ने त प्रश्न हुँदै गइराखेको छ। दोस्रो कुरा, उहाँले चाहिँ अहिले विशेषतः यो भारतको प्रमुख सामन्त गोयलको मध्यरातको वार्तादेखि लगातार होइन विदेशी शक्तिहरूको योजनामा आफूलाई अगाडि बढाइराख्नु भएको छ र अहिले सारा भारतसँगका मुद्दाहरू चाहिँ ओझेलमा पारिएको छ, चाहे इपिजीको प्रतिवेदनको कुरा होस्, चाहे हाम्रै चाहिँ सार्वमयिक भौगोलिक अखण्डतासँग सम्बन्धित लिम्पियाधुरा लिपिले कालापानीको मुद्दाहरू होस्, होइन, यो सब र नेपालको आन्तरिक मामिलामा हस्तक्षेपको प्रक्रिया बढाइएको छ। सबैले प्रश्न देखाएको छ कि कहाँनिर चाहिँ अहिले केपी ओलीलाई समर्थन प्राप्त छ भनेपछि यो कुरा पनि प्रश्नै छ। किनभने अहिले तपाईँको भारतकै मिडिया, भारतकै राजनीतिक पार्टीहरू सबैको चाहिँ बोली मात्रै हेर्नुभयो भने पनि केपी ओलीको सरकारलाई टिकाउने, बलियो बनाउने जो भारतले काम गरिरहेछ यो गलत छ भनेर त आम रूपमा आउन थालेको छ। तर भारतको संस्थापन पक्ष अहिले पनि नेपालको सूक्ष्म व्यवस्थापनमा अग्रसर भएको छ। हामीले पछाडि धकेलिएको भारत, आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रक्रियाबाट पछाडि असफल पारिदिएको भारत अहिले किन आयो भन्दाखेरि त्यो आफ्नो तुच्छ पदीय र सत्ता स्वार्थीय महत्त्वाकांक्षाका कारणले भारतको हस्तक्षेपकारी नीतिका सामु केपी ओलीले आत्मसमर्पण गर्यो। उहाँको राष्ट्रिय आत्मसमर्पणको कारणले गर्दाखेरि उहाँले भारतलाई निम्तो गर्नुभयो या आफ्नो निम्ति चाहिँ हस्तक्षेप गर्नको निम्ति, र त्यो प्रक्रिया अगाडि बढ्यो। अब शासन पुरै अध्यादेशको छ, होइन, एकपछि अर्को अध्यादेश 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 बाहेक केही पनि छैन। अर्को कुरा, निरङ्कुशतन्त्र र स्वेच्छाचारिता चरम बढेर गएको छ। कोभिडको बेलामा जुत्ने बेलामा पनि भ्रष्टाचार भएको कुरो तथ्यगत रूपमा बाहिर आएका छन्। भनेपछि अहिले न राष्ट्रियताको कुरा छ, नेपाली जनताको स्वाभिमान र राष्ट्रिय हितको कुरा छ, न संविधान र लोकतन्त्रको कुरा छ, न सुशासन र विकासको कुरा छ, भने सबैमाथि आक्रमण भएको छ। हाम्रो कोणबाट हेर्ने हो भने त थप नेपाली कम्युनिस्ट आन्दोलनमाथि जो विश्वभर एउटा विश्वका वामपन्थीहरूको आशाको एउटा केन्द्र थियो, त्यसमाथि आक्रमण गरिएको छ, विसर्जनवादी आक्रमण नेपाली कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद गराउनका निम्ति। त्यस कारण प्रश्नै छ, उहाँले आफ्नो पदीय सत्ता स्वार्थ केन्द्रित व्यक्तिवादी महत्त्वाकांक्षी प्रवृत्तिका कारण विदेशी शक्तिलाई नेपालमा निमन्त्रण गर्नुभयो हस्तक्षेपका निम्ति, र नेपाल चाहिँ त्यसका कोणबाट राष्ट्रिय आत्मसमर्पणको दिशातिर र प्रतिगमनको दिशातिर गयो र राष्ट्रिय स्वाधीनता पनि खतरामा छ, संविधान र लोकतन्त्र पनि खतरामा छ। नेपाली जनताले आफ्नो जीवन फेरिने जो आकांक्षा गरेका थिए त्यो त तुच्छ्रापात भइ नै गयो र नेपाली कम्युनिस्ट आन्दोलनलाई जो नेतृत्व दिएको थियो, नेपाली जनताले जनादेश दिएको थियो, त्यसमाथि वज्रपात भयो र नेपाली कम्युनिस्ट आन्दोलनलाई सुनियोजित रूपमा ध्वस्त पार्ने अभियान उहाँ मार्फत चलाइँदैछ।
जोसका विरुद्ध हामी अहिले एकताबद्ध भएर कहिले काम महसुस गर्न भयो तपाईँहरूलाई, कहिले महसुस भयो प्रधानमन्त्री यो दिशातिर जाँदै हुनुहुन्छ भन्ने तपाईँहरूलाई कहिले चाहिँ लाग्यो? होइन, हामीलाई चाहिँ जब पार्टी चाहिँ एकता भइसकेपछि पनि पार्टी एकताको स्पिरिट अनुसार पार्टी चलेन, जब पार्टी चाहिँ विचार र नीतिको आधारमा चल्न छोड्यो, जब पार्टीमा विधि र पद्धतिको चाहिँ कुनै पालना हुन छोड्यो र पार्टी चाहिँ अकर्मण्य हुन थाल्यो, गतिहीन हुन थाल्यो, पेन्डुलम टाइप, र सरकार चाहिँ पुरै चाहिँ पार्टीको घोषणापत्र लागू गर्ने दिशातिर होइन, आधारभूत राष्ट्रिय महत्त्वका नीति र योजनाहरू बनाउँदा पार्टीमा छलफल गर्ने प्रक्रियाबाट संस्थागत ढङ्गले सञ्चालन हुने दिशामा होइन र जनमुखी ढङ्गले होइन, उहाँको चाहिँ नव उदारवादकै वरिपरि जब जान थाल्नुभयो त्यसपछि हामीलाई लाग्यो बर्बाद हुँदैछ। पार्टी पनि यही ढङ्गले नसच्याउने हो भने अकर्मण्य भएर विसर्जनतिर जाने खतरा। सरकार चाहिँ कम्युनिस्टहरूको प्रगतिशील सरकार, समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरको कार्यक्रम लागू गर्ने सरकार, समाजवादको आधार तयार गर्ने सरकार होइन, यो चाहिँ नव उदारवादी आर्थिक कार्यक्रम लागू गर्ने र भ्रष्टाचार र कुशासनमा मुछिएको सरकार हुने भयो। र यसले यही ढङ्गको निरन्तरता दिने हो भने न पार्टी रहन्छ न सरकार हाम्रो पक्षमा रहन्छ। त्यस कारणले हामीले हस्तक्षेप गर्नुपर्छ भनेर त पार्टी एकता छँदैमा हामीले थाल्यो हो नि त। अब हामीले थाल्दाखेरि केपी ओलीलाई हटाउँ भनेको थिएनौँ, हामीले के भनेको थियो भने पार्टी पनि विचार नीतिको आधारमा चलेन, विधि र पद्धतिको आधारमा चलेन होइन, गतिशील पनि हुन सकेन। तीनटा समस्या। सरकार चाहिँ हामीले अहिलेको संविधान जो समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम गर्ने ढोका खोलेको छ, त्यो संविधानलाई आधारित बनाएर हाम्रो राजनीतिक प्रतिवेदन र पार्टीको चुनाव घोषणापत्रलाई आधारित बनाएर समाजवाद उन्मुख सामाजिक आर्थिक कार्यक्रम लागू गर्ने, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने, जनताको जीवन फेर्ने, समाजवादको आधार तयार पार्ने काममा जान सकेन। त्यो दिशातिर जाने त कुनै पार्टीसँग छलफल गर्ने प्रश्नै छैन, घोषणापत्र लागू गर्ने प्रश्नै छैन भनिसकेपछि बर्बाद हुने भयो भनेर हस्तक्षेप गर्न थाल्यौँ हामीले। पार्टी पनि सच्याउनु पर्यो, सरकार पनि सच्याउनु पर्यो भनेर। अब यो जब हामीले देखेर सच्याउन थाल्यौँ र पार्टीको अत्यधिक बहुमत स्ट्यान्डिङ कमिटीमा होस् होइन, त्यसपछि केन्द्रीय कमिटीमा होस्, संसदीय दलमा होस्, हामीले बहुमत स्थापित गरेर अब कि त तपाईँ सच्चिनुहोस्, रूपान्तरित हुनुहोस्, कि त चाहिँ पार्टी त बर्बाद हुन दिनु भएन, सरकार त बर्बाद हुन दिनु भएन, नेपाली जनताले दिएको थोरै जनादेश खत्तम हुन त दिनु भएन, कि तपाईँले छोडिदिनुपर्छ भन्न थालेपछि संविधान र लोकतन्त्र पनि मेरो पदको लागि, पार्टी एकता पनि मेरो पदको लागि, मेरो प्रधानमन्त्री पद र अध्यक्ष जोगिन्न भने यो पार्टी एकता पनि मलाई किन चाहियो, यो संविधान र लोकतन्त्र पनि किन चाहियो भनेर त एकातिर पुस 5 गते प्रतिनिधि सभा विघटनको कदम चाल्नुभयो संविधान विरुद्ध, पुस 7 गते चाहिँ पार्टीको छुट्टै बैठक बसेर पार्टीमाथि आक्रमण गरेर फुटको दिशातिर लैजानुभयो र विसर्जनवादी कदम चाल्नुभयो। त्यस कारण प्रतिगमन र विसर्जनवादी आक्रमण उहाँले एकैसाथ गर्नुभयो। त्यसको पछाडि के लिएर त भन्दाखेरि विदेशी शक्तिको आड लिएर, भनेपछि राष्ट्रिय स्वाधीनतामाथि घात, संविधान र लोकतन्त्रमाथि घात, नेपाली कम्युनिस्ट आन्दोलनमाथि घात र नेपाली जनताको आफ्नो जीवन फेर्ने आकाङ्क्षा र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामाथि घात गर्नुभयो। यो हामीलाई थाहा चाहिँ पार्टी एकता भएपछि सरकार चलाउन थालिसकेपछि केही समयपछि थाहा भयो र हामीले बिस्तारै बिस्तारै सच्याएर अगाडि लाउन सुध्रिनुहुन्छ भन्ने आशा अपेक्षामै पछाडि हामीले सच्चिन्न भन्यो भने त पार्टी र देशको हितमा चाहिँ तपाईँले छोडिदिनु पनि पर्छ जब भन्न थाल्यौँ, ए छोड्न पर्ने भए त मलाई किन चाहियो, सबैले सिधै भन्न थाल्नुभयो होइन, यो कुर्सी ताग्ने कुर्सी भाँचिदिन्छु भन्नु, कस्तो होला त क्या, कुर्सी भाँचिदिन्छु भने त यो सिस्टम भत्काइदिन्छु भने हो, त्यस्तो नि हुन्छ त। आज हेर्दाखेरि त्यो दिशा त्यहीतिर छ, त्यसो भए गन्तव्य त्यही हो। म त्यही दिशातिर गइराख्नु भएको छु। आफ्नो स्वार्थ पुरा हुँदैन भने देश भाँडमा जाओस्, यो संविधान लोकतन्त्र भाँडमा जाओस्, कम्युनिस्ट आन्दोलन भाँडमा जाओस्, व्यवहारमा पुष्ट भयो भने हामीले भन्नै नपरिकन बरु ढिलो भयो हाम्रो निर्णयात्मक सङ्घर्ष भन्ने छ हामीलाई। यसो भनिरहँदाखेरि झन्डै झन्डै 70 वर्षको यो त्याग तपस्या नेपाली जनताका रगत पसिना बगेको छन्। हेर्नुहोस्, एउटा हामी जस्तो युवा जो आज लाखौँ मान्छे युवाहरू आज बाहिर छन्, खाडी मुलुकमा छन्, हामी जस्ता युवाहरूले उठाएको पैसाले, खाना काटेको पैसाले अक्सिजन पठाउनु पर्ने यति दुर्भाग्यमा छौँ। आज हेर्ने भने 54,000 त हाम्रो टाउकोमा ऋणै थप्या छ। हेर्नुहोस् के श्रेष्ठज्यू, मलाई यो बडो मनमा लागेको प्रश्न, यो आजको परिस्थिति गणतन्त्र, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता व्यवस्था ल्याउनमा तपाईँहरूको भूमिकालाई म सलाम गर्छु, जनताको योगदान छ। तर यो व्यवस्था आज
सबैले स्वीकार्य बन्न नसक्या हो कि कुनै व्यक्तिलाई मन परेन भनेर आज च्यात्न खोजिया हो कि यो व्यवस्था नै रहँदैन है भनिरहँदा कोही मान्छेहरू खुसी भएको जस्तो पनि देखिन्छ। विशेष गरी कयौँ दरबारका कुराहरू आउँछन्, म त्यतातिर धेरै जान चाहन्न, यहाँले आफै प्रस्ट्याउनु हुनेछ। यसो हेरिरहँदाखेरि आजको यो परिस्थिति ल्याउनमा मुख्य राजनीतिक दलहरू दोषी हो या केही पात्र या केही नेताहरू दोषी हो कि आज देश चाहिँ ठुलो भड्खालोमा जाँदैछ? अघि यहाँले भन्नुभयो। होइन, एकदम सही कुरा ल्याउनुभयो तपाईँले। यसमा नेपालको राजनीतिक पार्टीहरू को पनि दोष छ। त्यो राजनीतिक पार्टीहरूमध्ये सत्ता हासिल गरेको तत्कालीन हाम्रो पार्टीको कै नेताको रूपमा प्रधानमन्त्री हुनुभएका केपी ओली, जो अहिले प्रतिगमन, राष्ट्रघात र विसर्जनवादको नायक हुनुभएको छ, उहाँ मुख्य दोषी। म तपाईँलाई यो अझ प्रश्नसँग भन्न चाहन्छु, हाम्रा दुईटा समस्या भए यो परिवर्तन ल्याइसकेपछि हामीले देखेको। एउटा चाहिँ प्रणालीमा हामीले परिवर्तन गऱ्यौँ, राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ। यो लोकतन्त्रको सामाजिक सारतत्वको हिसाबले समाजवादमुख समावेशी लोकतन्त्र भन्यौँ हामीले। यो चाहिँ पहिलाको जस्तो परम्परागत संसदीय गणतन्त्र पनि होइन र चीन, भियतनाम, कोरिया आदि ठाउँहरूमा स्थापित गरे जस्तो कम्युनिस्ट पार्टीको नेतृत्वको नयाँ जनवाद वा जनताको जनवाद पनि होइन। परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत हो, तर त्यो प्रकारको चाहिँ प्रणाली पनि होइन। अलिक उन्नत प्रकारको एउटा मौलिक ढाँचाको राजनीतिक प्रणाली र सामाजिक सारतत्वको लोकतन्त्र हामीले स्थापित गऱ्यौँ। आवश्यकता के थियो भने यो प्रणालीमा परिवर्तन गरिसकेपछि यो प्रणालीले काम गर्न पनि यो प्रणालीलाई नेतृत्व गर्ने राजनीतिक पार्टीको नेताहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरू, मुख्यतः नेतृत्व चाहिँ यो प्रणालीले माग गर्ने दृष्टिकोण, नीति, मूल्य मान्यता, आचरण, संस्कृतिलाई जीवन पद्धति बनाएको हुनुपर्थ्यो। हाम्रो अन्तर्विरोध के भयो भने प्रणालीमा परिवर्तन त गऱ्यौँ, यो प्रणालीलाई वास्तविक जीवन आचरण समाजको बनाउन, यो प्रणालीलाई वास्तवमा प्रभावकारी ढङ्गले अभ्यास हुने स्थितिमा पुर्याउनको निम्ति त्यो नेतृत्व जो हो नि राजनीतिक पार्टीहरूको, त्यो राजनीतिक पार्टीको नेतृत्वको दृष्टिकोण, जीवन मूल्य, आचरण चाहिँ त्यो प्रणालीले माग गरे अनुरूप हुन सकेन। त्यसमा अन्तर्विरोध हाम्रो त्यहाँ पैदा भयो। एउटा ठिक मान्छेलाई ठिक ठाउँमा संस्थागत ढङ्गले जिम्मेवार दिने प्रक्रिया बिना तपाईँले कुनै पनि ढङ्गले विकास र समृद्धिको अभियान अगाडि बढाउनै सक्नुहुन्न, होइन? त्यस कारण त्यहाँ समस्या पर्यो। त्यस कारण यो समस्या एउटा समस्या हो। त्यसमा मुख्य के पर्यो त नायक पात्र चाहिँ फासिस्ट निरङ्कुश शासकको रूपमा चाहिँ अहिले केपी ओली आउनुभयो, होइन? तर सबैमा यो कमजोरी छ। प्रणालीले, लोकतान्त्रिक प्रणालीले माग गरेको जीवन दृष्टिकोण, आचरण, मूल्य मान्यता, संस्कृति चाहिँ को प्रदर्शन गर्ने कुरामा सबैमा केही कमी कमजोरी छ, जसले गर्दाखेरि यो लोकतान्त्रिक प्रणाली र यो नेतृत्वको बिचमा अन्तर्विरोध पैदा भयो नेपाली समाजमा, होइन? दोस्रो समस्या के हो हाम्रो यो भने नेपालमा एउटा स्थिति छ, तथ्य। नेपाल अत्यन्तै भूराजनीतिक अवस्थितिको कारणले भूराजनीतिक संवेदनशीलताको चाहिँ मुलुक हो, होइन? यो भूराजनीतिक संवेदनशीलता हामीले अत्यन्तै कुशलतापूर्वक हाम्रो परराष्ट्र सम्बन्ध र कूटनीति परिचालन गर्नुपर्छ र त्यसको निम्ति चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई केन्द्रमा राखेको नेतृत्व हुनुपर्छ। यो मामलामा जुन बेलामा राजनीतिक पार्टीको नेताहरू नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितको पक्षमा एकताबद्ध भएका छन्, विदेशी हस्तक्षेपको विरुद्ध एकताबद्ध भएका छन्, त्यो बेलामा विदेशी हस्तक्षेप चाहे पनि सफल भएको छैन, नेपालकै जित भएको छ। तर जुन बेलामा यो राजनीतिक पार्टीको नेतृत्व मध्येबाट एउटा वा अर्कोले आफ्नो तुच्छ पदीय स्वार्थको निम्ति, सत्ता स्वार्थको निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेपलाई आफैले आफ्नो पक्षमा आमन्त्रण गर्ने काम गरेको छ, त्यतिखेर नेपालमा राजनीतिक सङ्कट पैदा भएको छ, विदेशी हस्तक्षेप बढेको छ। अहिले तपाईँले समग्रमा यो दुईटा कुरा देख्न सक्नुहुन्छ। एउटा त चाहिँ दृष्टिकोण, जीवन प्रणाली लोकतान्त्रिक भएन लिडरहरूको, त्यसले गर्दाखेरि निरङ्कुश तन्त्रको रूपमा देखा पर्यो, महत्त्वाकांक्षा देखा पर्यो, होइन? र अर्को कुरा चाहिँ त्यो आफ्नो सत्ता लोलुप महत्त्वाकांक्षा, व्यक्तिवाद का कारणले विदेशीलाई लो न मेरो निम्ति चाहिँ तिमीले सहयोग गरिदेऊ भन्ने ठाउँमा पुग्यो र राष्ट्रिय सार्वभौमिकता र नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान चाहिँ दाउमा पुग्यो। त्यसलाई सौदाबाजीको विषय बनाइयो
र चाहिँ राष्ट्रघातको श्रृङ्खला अगाडि बढ्यो। त्यही कारण समस्या यहाँनिर छ हाम्रो। त्यसको निम्ति कुशल परराष्ट्र सम्बन्ध र कूटनीति सञ्चालन गर्नुपर्ने। तर हाम्रो सम्बन्धमा के भयो त भन्दाखेरि चाहिँ विदेशीहरूले मित्रहरूले चुप लाएर नबस्ने, चुप लाएर बस्दै त हुन्थ्यो, मैत्रीपूर्ण सम्बन्ध राख्दै हुन्थ्यो, आफ्नो देशको काम आफूले गर्ने तर आन्तरिक मामला अरू देशमा हस्तक्षेप नगर्ने गर्दै त हुन्थ्यो। त्यसो गरेनन्। त्यसो गरे पनि हामीले प्रतिवाद गऱ्यौँ, हामी एकजुट भएर जुट्यौँ भने त असफल पार्छौँ। तर उनीहरूले चाहिँ आफ्नो दृष्टिकोणमा आफ्नो भूमिकामा परिवर्तन गर्दै हुन्थ्यो भन्ने आकांक्षा हाम्रो, तर त्यो चाहिँ गरेका छैनन्, एउटा पुष्टि भयो। अर्को कुरा त्यो गरे पनि हामी त्यसलाई असफल पार्न सक्थ्यौँ जब हामी एकताबद्ध हुन्छौँ। त्यसैले हामीले चाहिँ आफ्नो दृष्टिकोण, जीवन मूल्य, आचरण, संस्कृतिलाई नेपालको राजनीतिक पार्टी तिनको नेतृत्वले परिवर्तन गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको पक्षमा सबै एकजुट हुनु पर्यो। यदि भयो भने यो देश चाहिँ संविधान र लोकतन्त्रको अभ्यास गर्दै अगाडि बढ्छ र राष्ट्रिय स्वाधीनताको नि रक्षा हुन्छ र राष्ट्रिय एकता पनि सुदृढ हुन्छ। समस्या छ। त्यसैकारण तपाईँलाई म एउटा कुरा भनौँ, पहिले आम जनताले तपाईँले भन्नुभएको छ नि, चाहेको एउटै कुरो छ, यो संविधान र लोकतन्त्र कार्यान्वयन होस्, यत्रो लडेर ल्याएको परिवर्तन चाहिँ नगुमोस्। तर यो राजनीतिक परिवर्तन माध्यम हो जनताको समृद्धिको लागि, जनताको जीवन फेर्नको लागि, त्यो पनि होस्, यो चाहेका छन्। त्यसको निम्ति के चाहेका छन् त? यो किन बिग्रियो त? संविधान र लोकतन्त्रमा पनि खतरा फेरि पैदा हुने हो। अब त हुन्न होला भन्यो 60 वर्ष पछाडि, होइन? अब पनि त्यही ताल किन भयो त? विदेशी हस्तक्षेप अब त बढ्दैन होला, नेपालको सूक्ष्म व्यवस्थापनमा विदेशी आउँदैन होला भने त फेरि किन आयो त भन्दाखेरि एउटै जड कारण पार्टी फेरिएन, नेतृत्व फेरिएन। त्यस कारण नेपाली जनताले चाहेको अहिलेको पार्टी बदलिनु पर्यो। पार्टी नबदले त संविधान र लोकतन्त्रको रक्षा हुन्छ, न सामाजिक आर्थिक रूपान्तरण हुन्छ, न राष्ट्रियताको रक्षा हुन्छ। श्रेष्ठज्यू, तपाईँलाई पनि लाग्छ यस्तो, मलाई पनि लाग्छ, इभन सारा नेपालीहरूलाई लाग्छ होला यो कार्यक्रम हेरिरहँदाखेरि। आज यी राजनीतिक दलले एजेन्डा लिँदा जनताले मत दिन्छन्। पात्र को जित्छ म त्यो विषयमा बोल्न चाहन्न, किनभने चुनावमा जनताले व्यक्ति पनि हेर्छन्, चुनावी एजेन्डा या चुनावको कुनै दलको चाहिँ चुनाव चिन्हलाई मतदान गरिरहँदाखेरि यसो हेर्दाखेरि नेतृत्व गरेको समग्रमा हेर्दाखेरि माओवादी होला, काङ्ग्रेस होला, एमाले होला, यो देखियो। तर राजनीतिको मूल नेतृत्व या भनौँ यसको सबै कार्यभार भनौँ या जे गरे पनि केही मुठीभर, फेरि पनि मैले भन्छु, केही मुठीभर नेताले जे चाह्यो त्यही हुने जस्तो मात्र देखियो। यो साँच्चीकै यस्तो परिस्थिति किन आयो? के यो पोलिटिकल पार्टीहरूको चाहिँ संयुक्त रूपमा गर्ने या पोलिटिकल पार्टीले चाहिँ सामूहिक नेतृत्व या सहभागितामा या विधि विधानले गर्ने हो कि एउटा व्यक्ति विशेष या केही मुठीभर व्यक्तिहरूले जे गरे पनि हुने हामीले बनाएको सिस्टम हो? अनि लोकतान्त्रिक प्रणाली त्यो दुईटै कोणबाट, एउटा आन्तरिक पार्टीहरूको जीवनको कोणबाट त्यहाँ लोकतन्त्र अझै समुन्नत हुन सकेका छैन, यसको पुष्टि गर्यो अहिलेको घटनाक्रमले। दोस्रो चाहिँ समग्र नेपाली समाजको लोकतान्त्रिकरणको प्रक्रिया पनि कमजोर भयो, होइन? त्यसको मुख्य दोषी चाहिँ यो अवधिमा आएको राज्यको नेतृत्वमा आएका पार्टीका नेताहरू जिम्मेवार भए। तर आम रूपमा भन्यो भने सबै पार्टीमा लोकतान्त्रिक अभ्यास कमजोर छ र नेपाली समाजको स्थिति कस्तो भने जनताले ऐतिहासिक घडीमा सही भूमिका खेलेका छन्, होइन? तर नेपाली समाजको लोकतान्त्रिकरणको प्रक्रिया अझ उन्नत नभएको कारणले ठिक ढङ्गले उनले छनौट गर्न पनि सकेका छैन कतिपय सवालमा, होइन? त्यस कारणले गर्दाखेरि यो पक्षमा पनि हामीले ठुलो अभियान चलाउनु पर्छ। त्यसैले मैले भन्छु नि, अब वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो मुभमेन्ट हरेक पार्टीभित्र र नेपाली समाजमा चलाउनु पर्ने आजको आवश्यकता हो। त्यसो भयो भने मात्रै पार्टीहरू फेरिन्छन्, या अहिलेको लिडरसिप रूपान्तरित हुन्छ, या अहिलेको लिडरसिपलाई बदल्छन्, होइन? या अहिलेको पार्टीहरूको विकल्प खोज्छन्। यो तीनटा मध्ये अर्को बाहेक त छैन नि त। या अहिलेको लिडरसिप रूपान्तरित हुनु पर्यो, यही ढङ्गले त हुनै सक्दैन। या अहिलेको लिडरसिप रूपान्तरित भएन भने विस्थापित गर्नु पर्यो, पार्टीभित्रबाट अरू लिडरसिप स्थापित हुनु पर्यो। या चाहिँ त्यो लिडरसिप गर्ने हिम्मत पनि गर्न सकेन भने चाहिँ अर्को विकल्प नेपाली जनताले निर्माण गर्नु, त्यो अर्को विकल्प छैन। व्यवस्था फाल्दिने त त्यो व्यवस्था होइन, पार्टीहरूको बीचमा नयाँ राजनीतिक शक्तिको आवश्यकता हुनसक्छ, होइन? तर चाहिँ मैले भने के भने पहिलो अहिलेको आवश्यकता चाहिँ जे गर्नलाई पनि केपी ओलीलाई निमित्त पात्र बनाएर, निमित्त नायक बनाएर अहिले देशमा राष्ट्रघात, प्रतिगमन, यो जो कुशासन
को स्थिति र चाहिँ जो कम्युनिस्ट आन्दोलनमाथि हैन जो वज्रपात भएको छ यसलाई सच्याउनुपर्छ। पहिलो त यही हुनुपर्छ। यो नभए भने तपाईँले पार्टीलाई रूपान्तरण गर्ने हैन, त्यसपछि सुशासन स्थापित गर्ने, त्यसपछि संविधान र लोकतन्त्रको अभ्यास गर्दै समृद्धिको दिशातिर जाने भन्ने कुरै लाग्नु हुँदैन। व्यवस्था त बस्नु पर्यो। अब मलाई एउटा कुरा भन्नुहोस् है, ल ठिक छ, तपाईँहरू प्रधानमन्त्रीलाई हटाउने कुरा गर्दै हुनुहुन्छ, हामीले हेर्दाखेरि पनि गलत त गर्नु भएको छ है भनिरहेका छौँ। संविधान त हेर्ने भने सर्वोच्च अदालत सुप्रिम कोर्टले पनि एकपटकलाई पुनर्स्थापित गरेकै थियो, तर उहाँ संसदलाई फेरि भङ्ग गरिदिनु भयो। यो सो हेरिरहँदाखेरि आज व्यवस्थाका हरेक अङ्ग, शासकीय जुन जुन हाम्रा संवैधानिक निकायहरू छन्, जति शक्तिशाली राज्यका अङ्गहरू छन्, त्यहाँमा उहाँको पहुँच देखिन्छ, पकड देखिन्छ। प्रधानमन्त्रीले जे चाहे त्यही देखिने भइरहेको छ। आज सरकारमा सहभागी गराउन उहाँले जुन व्यक्तिलाई चाहनुभयो त्यो व्यक्ति आउँछ, जसलाई चाहनु भएन फालिदिनुहुन्छ। यस्तो बडो शक्तिशाली जस्तो देखिनु भएको छ क्या, यो अचम्म लाग्दो भएको छ। तपाईँहरू उहाँलाई फाल्नुपर्छ भन्नुहुन्छ, फाल्ने कसले फाल्ने? संसारभरिको राजनीतिक घटनाक्रमको स्थिति हेर्नुभयो भने यो नयाँ कुरो होइन। निरङ्कुश शासकहरूको गति प्रवृत्ति जहिले पनि त्यस्तै हो। कस्तो लाग्छ भने ओहो संसारै हो कि सत्य नै हो क्या निरङ्कुश शासक जस्तो लाग्छ हो। किनभने उसले एकपछि अर्को राज्यलाई कब्जा गर्ने, व्यक्तिवादी कब्जा गर्ने, राज्यका सबै संयन्त्रहरूको एकलौटीकरण गर्ने, अनि आफ्ना गुट, आफ्ना नाता बाता, आफ्ना मान्छे होइन, जो छ जे मन लाग्छ त्यही गर्ने होइन काम गर्छ। र अब चाहिँ दिग्विजय हुन्छ कि जस्तो लाग्छ र त्यो अन्तिम घडी हुन्छ र सिद्धिन्छ। यो नियम हो अहिलेसम्म होइन। तपाईँ संसारभरिको घटनाको यही पुष्टि गर्छ। केपी ओलीको हकमा पनि यही कुरा लागु हुन्छ। नत्र केपी ओलीलाई यत्रो अवसर प्राप्त थियो नेपाली कम्युनिस्टको एकीकरण पछिको नेतृत्वको भूमिकामा, यत्रो संविधान नयाँ जारी गरिसकेपछिको चाहिँ करिब 2/3 सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। हामी सबैले अब हाम्रो नेकपा माओवादी केन्द्रले चाहिँ पार्टी एकता गर्दाखेरि आधा समय प्रधानमन्त्री हुने कुरा छोडेर भो यो को प्रधानमन्त्री हुने कुरा गौड हो। हाम्रो पार्टीले सरकार चलाउने भएपछि र सरकारले राम्रो चल्छ भने प्रधानमन्त्री फेर्नु पर्दैन, 5 वर्ष तपाईँ चलाउनुहोस् भने योभन्दा ठुलो अवसर उहाँलाई के थियो? सबै गुमाएर उहाँले के सोच्नु भने अब चाहिँ म सर्वेसर्वा, म नै राज्य, देश पनि मेरो लागि हो, मेरो पद जोगिँदैन भने देश पनि चाहिएन, मेरो पद जोगिँदैन भने संविधान र लोकतन्त्र पनि चाहिँदैन भन्ने हदसम्म गएपछि उहाँको अवसान त अनिवार्य छ। खाली कुरो त्यो अवसान अनिवार्य भएको कारणले उहाँले त्यसलाई रोक्नलाई निरङ्कुश शासकहरूले, फासिस्टहरूले जे गर्छन् त्यही गर्ने प्रयत्न गरिराख्नु भएको छ। अहिलेको परिघटना त्यो हो। मलाई अहिले दुःख चाहिँ एउटा कुरामा लागेको छ, हेर्नुहोस्, मेरा मित्रहरू त्यहाँ पनि हुनुहुन्छ, जानुभएको केपी गुटमै पनि हुनुहुन्छ। मैले हिजो माओवादी केन्द्रका साथीहरूको कुरा गरिनँ, मैले चाहिँ नेकपा एमालेका हिजोका साथीहरूको कुराकानी गरेँ। अलिअलि यी मान्छेको विवेक त बोल्लान्, के भएको कहिलेकाहीँ मलाई यो गुट भने चाहिँ यो जात व्यवस्थै रहेछ जस्तो भयो। हेर्नुहोस् कुरो सुन्नु त, त्यस्तो खतम काम गरेछ। अहिले भनौँ न हाम्रो परराष्ट्र मन्त्रीजी बिदा हुनुभयो होइन, राजदूतहरूको क्राइटेरिया एउटा मैले बनाएको थिएँ होइन, त्यस पछाडि पनि त्यो अझै त्यसलाई चाहिँ परिमार्जन गर्ने काम गरौँ भनेर केही काम पनि भयो। रातारात राजदूतहरूको क्राइटेरिया मिथ्या छ, तमासा पनि हेरिरहनु भएको छ होइन, त्यहाँको सिस्टम मिथ्या छ, तमासा पनि निरीह जस्तो। आफूले हिजो संविधान बनाउँदाखेरि भनियो कस्तो संविधान बनाइयो, अब कुनै पनि प्रधानमन्त्रीले अब विघटन गर्न पाउँदैन भनेर व्याख्या गरियो सबैले मिलेर, अनि प्रधानमन्त्रीले असंवैधानिकहरूले विघटन गर्नुभयो, चुप लाएर बसेको छ, समर्थनै गरेको छ। के उद्योग के आयो, कसरी सुत्नुहुन्छ होला साथीहरू? देख्दा देख्दै नेपाली कम्युनिस्ट आन्दोलन विसर्जनको दिशातिर धकेल्ने सुनियोजित षड्यन्त्र भइरहेको छ सारा अरूको गुरुयोजना अन्तर्गत भनेपछि उहाँहरू सुत्नु त सक्नु भएको छैन, तै पनि बोल्न सक्नु भएको छैन। किन रहेछ यस्तो? सुत्नु त सक्नु भएको छैन उहाँहरू, कसरी सुत्नुहुन्छ भन्नुहोस् त? यत्रो नेपाली कम्युनिस्टको अवसर सिद्ध्याउने, यत्रो नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने जिम्मेवारी आएको पार्टी, देशभक्तिपूर्ण आन्दोलनको अगुवा पार्टी, केही नेतृत्वमा राष्ट्रघातको श्रृङ्खला सुरु हुने होइन, विदेशी हस्तक्षेप आमन्त्रित हुने, नाङ्गै सबैले देख्दा देख्दै कुरो होइन। अहिले त कसैले त बुझाउनै पर्दैन के को हाबी हो भन्ने कुरो। अहिलेको पछिल्लो घटनाक्रमहरू हेर्नुहोस्, सबैले देखिराखेका छ। राष्ट्रघातको प्रक्रिया, संविधानमाथि आक्रमणको प्रक्रिया, निरङ्कुश तन्त्र हाबी हुने प्रक्रिया, स्वेच्छाचारित्वको प्रक्रिया होइन,
तर यहाँ कोही हिम्मत गर्दैन। आफ्नो चाहिँ स्वार्थका निम्ति वा गुटिए संस्कारको कारणले विवेक बन्द गरेर बसेको छ। जबकि देश बर्बाद, कम्युनिस्ट आन्दोलन बर्बाद, नेपालको लोकतान्त्रिक प्रणाली बर्बाद हुँदैछ, के हेरेर बस्नुभयो? यस्तोमा राष्ट्रपतिको भूमिका पनि बडो सशक्त हुनुपर्थ्यो, किनभने यो व्यवस्था ल्याएकै तपाईँहरूले हो। शासकीय प्रणालीमा जाँदा कयौँका रिजर्भेसनहरू होला नि, म त्यो विषयमा अझ प्रवेश गरिनँ। तपाईँहरूले त अझ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने तपाईँहरूको शासकीय प्रणाली नै थियो। तर हामीले ल्याएको यो संसदीय व्यवस्था सेरेमोनियल रूपमा चाहिँ राष्ट्रपति जो चाहिँ राष्ट्रको रक्षक या संविधानको रक्षा गर्नुपर्ने ठाउँमा आज राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति बडो आलोचनाको घेरामा पर्नुभयो। पछिल्लो समय तपाईँहरूले चाहिँ सरकारका निम्ति या संसद डेजुलेसनको सवालमा पनि कयौँ पटक राष्ट्रपति समक्ष परामर्श गर्ने, छलफल गर्ने कयौँ पटक त्यो एक्सर्साइज गरिए तापनि राष्ट्रपतिले बरु बालुवाटारको निर्णय सुन्ने तपाईँहरूसँग चाहिँ अलिक दूरी कायम राखेको जस्तो देखियो। यसको पछाडि कारण के हो? गणतान्त्रिक मुलुकमा नेपालको संविधानले निर्दिष्ट गरे अनुसार राष्ट्रपति अत्यन्तै गरिमामय ओजपूर्ण पद हो। अहिलेको राष्ट्रपतिज्यूको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न थिएँ, किनभने अब दोस्रो पटकको राष्ट्रपति हो। गणतन्त्र त्यति संस्थागत भइसकेका छैन। राष्ट्रपति पदलाई चाहिँ विवादमा त्यति नतानौँ, अलिअलि कमजोरी भए पनि सच्याउन आन्तरिक रूपमा सुझाव दिउँ भन्ने नै म चाहन्थेँ। मैले त्यसो गर्दै पनि आएको हो। तर अहिले राष्ट्रपतिजीको भूमिका चाहिँ प्रधानमन्त्रीको गैर संवैधानिक, प्रतिगामी, निरङ्कुश, स्वेच्छाचारी कदमको सहयोगी पात्रको रूपमा मात्रै भयो। त्यो दुःखदायी कुरा भयो। यसले चाहिँ नेपालको गणतान्त्रिक नेपालमा राष्ट्रपतिको भूमिकालाई धेरै अवमूल्यन गरेको छ। उहाँको व्यक्तिको भूमिकाले राष्ट्रपतिको भूमिका पनि मान्छेहरूले चाहिँ राष्ट्रपति भने जस्तो गर्ने स्थिति पैदा भयो। त्यसमा उहाँले गम्भीरतापूर्वक ध्यान दिनु पर्थ्यो, दिनुभएको छैन। एकदम गलत भइरहेछ। किन गर्नुभयो यस्तो उहाँले? जस्तो तपाईँहरूले सरकार बनाउने सवालमा उहाँले परामर्श दिन सक्ने समय हुँदाहुँदै रातिको 12-1 बजे गएर उहाँले संसद नै भङ्ग गर्ने, त्यसै कारणले उहाँले गलत गरिरहनु भएको छ। उहाँले चाहिँ केपी ओलीको सहयोगीको भूमिका खेलिदिनु भयो। दुर्भाग्य, त्यसो गर्नु हुन्न थियो उहाँले, होइन। अब उहाँ हिजो कम्युनिस्ट आन्दोलनको कार्यकर्ता हुनुहुन्थ्यो, एउटा हुनुहुन्थ्यो, लोकतन्त्रको निम्ति लड्नु पनि भएको हो एउटा हदसम्म, होइन। त्यसपछि चाहिँ सबैले हामीले राष्ट्रपति बनायौँ, होइन। त्यो ओज र गरिमालाई उहाँले कायम गर्नु पर्थ्यो। तर हिजोको आफ्नो पूर्व पार्टीको एउटा गुटको दोस्रो नेता जस्तो भूमिका खेल्नु उहाँले राम्रो भयो। राम्रो गर्नुभयो। अब म धेरै प्रवेश त गर्दिनँ, तर सुप्रिम कोर्टलाई उच्च सम्मान गर्दै विशेष गरी अदालतप्रति तपाईँहरू अहिले अदालत जानुभएको छ, कयौँ साथीहरू जानुभयो होला, आशा अपेक्षा छन्। तर हाम्रो निष्पक्ष न्यायपालिका, स्वतन्त्र न्यायपालिका आज विश्वास गर्ने ठाउँ अलिक कम देख्छु म। अपमान नहोस्, म सम्मान गर्दै। किन यस्तो वातावरण बनाउनु भयो तपाईँहरूले? होइन, हेर्नुहोस्, यसमा नेपालको यो पछिल्लो 62-63 को राजनीतिक परिवर्तन र संविधान निर्माणको काम हामीले 72 मा सकेपछि, होइन, धेरथोर सबैमा लोकतान्त्रिकरणको प्रक्रिया अगाडि बढ्यो। तर यो परिवर्तनलाई राम्रोसँग आत्मसात गर्न नसकेको र रूपान्तरित हुन नसकेको, होइन, एउटा संस्था चाहिँ न्यायालय हो। त्यति भन्नलाई मैले कुनै चाहिँ हिचकिचाहट छैन। तैपनि हामीले चाहिँ न्यायालयका राम्रा साथीहरूले, न्यायाधीशहरूले यो ऐतिहासिक जिम्मेवारी बुझेर हामीले पनि संविधान र लोकतन्त्र मुताबिक अगाडि बढ्नुपर्छ भनेर त्यो खालको जिम्मेवारी बोध साथ काम गर्नु होला। र त्यो संस्थालाई चाहिँ गरिमा राख्ने गरी नेपाली जनताले न्याय पाउने गरी र संविधानलाई क्रियान्वयन गर्नेमा कहीँ अप्ठ्यारो पर्यो भने संविधानलाई बचाउने पनि भूमिका हामीले खेलौँला भनेर सोच्नु होला भन्ने अपेक्षा गरिएको थियो। अब त्यति धेरै राम्रो भएको छैन। यद्यपि कतिपय न्यायाधीशहरूको कारणले गर्दाखेरि अदालतको इज्जत पनि राखिएको छ, जस्तो योभन्दा अगाडिकै मुद्दामा पनि हो। तर त्यस्तो छैन। हेर्नुहोस्, यो कस्तो न्यायालय भने कस्तो रहेछ भने एकजना न्यायाधीशले आँखा चिम्लेर के मलाई मतलब छैन भनेर गरिदियो भने त बर्बाद हुन्छ। त्यस्तो ठाउँमा भएको हुनाले सबै न्यायाधीशले संविधान हेर्ने, कानुन हेर्ने, न्याय हेर्ने, समाज राष्ट्र हेर्ने, संविधान लोकतन्त्र हेर्ने, त्यही त मैले भने हुनुपर्ने। यो गलत छ भन्ने कानुनको छैन। जस्तो भनौँ न, अहिले पनि कयौँ कानुनविदहरू, संविधानविदहरूले यो गलत हो है भनिरहँदा पनि फेरि एकचोटि शङ्का गर्नुपर्ने। मैले बुझेको छु, 3टा समस्या देखा पर्यो। एउटा चाहिँ यो राजनीतिक प्रणालीमा आएको परिवर्तन सँगसँगै जति स्टेप त्यो प्रणाली अनुरूप न्यायालयमा पनि हामीले चाल्नु पर्थ्यो, त्यसको रूपान्तरण निम्ति त्यहाँ हामीले चुक्यौँ एउटा। दोस्रो चाहिँ त्यहाँभित्रका
होइन न्यायाधीशहरूले आफ्नो ऐतिहासिक जिम्मेवारी बोध गरेर आफूलाई जसरी तयार पार्नु पर्थ्यो त्यसमा उहाँहरू चुक्नु भएको छ कतिपय न्यायाधीशहरू र तेस्रो कुरा चाहिँ यसमा सरकार र राजनीतिक पार्टीहरू पनि केही न केही हदसम्म जिम्मेवार छ उनीहरूले पनि स्वच्छ होइन र एकदम सिस्टमबाट न्यायाधीशहरू चयन गर्ने प्रक्रिया भन्दाखेरि चाहिँ आफ्नो गुट आफ्नो पार्टी होइन आफ्नो नातागोताका मान्छे आफ्नो यसम्यान भर्ने प्रक्रियामा कुनै कुनै ढङ्गले भूमिका खेले यो तीनटालाई मैले समग्रमा राख्यो भने मात्रै न्यायालयले अहिले बुझ्न सकिन्छ भन्छु तैपनि अब पनि हामीले सच्याएर जानु बाहेक त केही विकल्प छैन त्यसैले न्यायाधीशहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु तपाईँहरूको ऐतिहासिक जिम्मेवारी छ यो मात्रै केसमा होइन तपाईँहरूको एउटा कलमले तपाईँहरूको चाहिँ कलमले कसैले न्याय पाउने नपाउने हुन्छ त्यसको जवाबी नगरिदिनुहोस् होइन हामीले यो सिस्टमले चाहिँ न्यायालयले फैसला गरेपछि मान्नुपर्छ त्यसको अर्थ चाहिँ जे गर्ने गर्नुहुन्छ भन्ने त भएन नि त्यसो गर्दाखेरि यस्तो दिन नआओस् कि चाहिँ यो न्यायालय चाहिँ मान्दिनँ परिस्थिति नहोस् यो गम्भीर मोडमा छौँ हामी म केही 2-3वटा प्रश्न विशेष गरी तपाईँसँग सम्बन्धित रहेर पनि केही समाचारहरू बाहिर आए तपाईँ चाहनु पनि हुन्छ होला विशेष गरी यो खण्डन गर्ने एउटा अवसर पनि हो पछिल्लो समय प्रधानमन्त्रीले तपाईँलाई भेट्न मान्नु भएन भनेर तपाईँले बारम्बार भन्दै पनि आउनु भएको थियो हिजोको दिनमा खास गरी नेकपा भइरहँदा उहाँसँगको दूरी त्यति नजिक भएन या दूरी नै रह्यो एउटा समूह भएकै कारणले हो कि प्रधानमन्त्रीले पनि तपाईँलाई कटाक्ष गरिरहने त्यो यस्तो पात्र जो चाहिँ शान्ति प्रक्रिया भइसकेपछि पनि पर्दा पछाडिबाट हात मिलाएर चाहिँ अन्तर्वार्ता दिन खोज्ने मान्छे भनेर इभन तपाईँलाई नै त्यो सङ्केत गर्नुभएको जस्तो देखिन्छ पछिल्लो समय तपाईँ र प्रधानमन्त्रीको सम्बन्ध कस्तो छ विशेष गरी केही सञ्चार माध्यमहरूमा आएको विषय त्यसलाई आधिकारिक हो होइन तपाईँले त अब सामाजिक सञ्जाल आफ्नो केही अफिसियल मार्फत सायद बाहिर ल्याइसक्नु पनि भएको छ तर बालुवाटार गएर केही विषयहरूमा चाहिँ हामी पनि सरकारमा सहभागी हुन्छौँ भन्ने जस्ता विषयहरू बाहिर आएको छन् यो कति सत्य हो कति भ्रामक हो यो तपाईँले प्रश्न गर्ने हदसम्मको विषय नै होइन भन्ने जस्तो लाग्छ मलाई किनभने दुनियाँलाई थाहा छ यो सम्भव कुरै होइन अहिले होइन यो सम्भवै छैन यो प्रतिगमनको राष्ट्रघातको कम्युनिस्ट आन्दोलनमाथि विसर्जनमाथि आक्रमणको नेतृत्व गरिरहनुभएका केपी ओलीको नेतृत्वको सरकारमा हामी सहभागी हुने कल्पनासम्म पनि गर्न सकिन्न कल्पना गर्नु पनि अपराध हुन्छ त्यो सहभागी नै हुनु त कुनै छोड्नुहोस् त्यो कुरा त्यस कारण त्यो सम्भावना नै छैन जहाँसम्म मेरो भेटघाटको कुरा हो मैले पहिला पनि भनेको थिएँ तपाईँले सम्झाउनु भयो म पार्टीको प्रवक्ता नै छँड्दा हाम्रो पार्टीको अध्यक्षकै उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री मात्रैको कुरा पनि एकछिन छोड्नुहोस् हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो पार्टीमा पुस 5 गतेको विसर्जनमाथि आक्रमण फुटपाथी आक्रमण उहाँले गर्नुभन्दा अगाडि नै 6 महिना मसँग भेट भएन व्यक्तिगत रूपमा त्यो बेलादेखि अहिलेसम्म कुनै भेटघाट छैन होइन त्यसमा यो भेटेको भन्ने कुरा बिल्कुल कपोकल्पित झुट षड्यन्त्रमूलक प्रचार हो सुनियोजित प्रचार हो तर यसबाट कोही पनि भ्रमित भएको छैन किनभने त्यो भ्रमित हुन सक्ने स्तरको कुरै थिएन अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु केपी ओलीसँग व्यक्तिगत रूपमा कुनै द्वेष होइन मतभेद व्यक्तिगत रूपमा कुनै समस्या त होइन नि हाम्रो होइन म त अझ के भन्छु भने नेपाली कम्युनिस्ट आन्दोलन वा नेपाली राजनीतिमा विश्वमा पनि त्यो देखा परेको छ वैचारिक सैद्धान्तिक नीतिगत वा राजनीतिक व्यवहारगत कुनै मतभेद भयो भने व्यक्तिगत रूपमा उछाल्ने कुरा ठिक छैन म कतिपय मामलामा जस्तो हाम्रो केपी ओलीप्रति हाम्रो मतभेद छ राष्ट्रप्रति पनि मतभेद छ तर व्यक्तिगत चरित्र हत्या गर्ने आचरणमा आक्रमण गर्ने दिशातिर कोही पनि नजाओस् भन्ने चाहन्छु म झुटको खेती गरेर एकछिन प्रचार गरेर के हुन्छ भन्ने म मान्दिनँ होइन त्यसो गर्नु हुँदैन किनकि केपी ओलीसँग हाम्रो व्यक्तिगत रूपमा कुनै इच्छा द्वेष मतभेद केही पनि होइन देश र जनताको पक्षमा हो त्यो सिद्धान्तनिष्ठ छ त्यसको पक्षमा हामी दृढतापूर्वक सङ्घर्ष गर्छौँ यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ भन्छौँ तर व्यक्तिगत रूपमा केही पनि छैन निष्ठाको राजनीति गर्ने एउटा व्यक्ति तपाईँ यो देशमा चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा विरासत तपाईँसँग छ मान्छेले इमान बोकेको स्वच्छ नेता भविष्यमा चाहिँ देशले चाहेको एउटा नेता त्यो तपाईँमा हामी देख्छौँ र तपाईँप्रति कुनै पनि त्यो दाग अहिलेसम्म कसैले लाउन सक्ने छैन केही बाहिर आएका विषय त्यो इन्टरनल केही सम्बन्धहरू थिए त्यसलाई मिलाउने काममा तपाईँ पछिल्लो समय विवादमा तानिनुभयो त्यो तपाईँले आफैले पनि खण्डन गरिसक्नु भएको छ विशेष त नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रमा तपाईँ रहिरहँदा
समकालीन रूपमा चाहिँ अन्य नेताहरू पार्टीभित्र बस्न नसक्ने परिस्थितिको दोषी तपाईँ आफू हो जस्तो लाग्छ कि उहाँहरू चाहिँ विचारबाट विचलित हुँदाखेरि प्रचण्डबाट उहाँहरू टाढा हुँदै जानुभयो? कहिलेकाहीँ आफूलाई पनि लाग्छ होला समकालीन नेताहरूसँगै भइदिएको भए आज कम्युनिस्ट आन्दोलन एक ठाउँमा हुन्थ्यो, जस्तो बाबुराम भट्टराईको कुरा गरौँ या बादलजीको कुरा गरौँ या विप्लवजीको कुरा गरौँ, नभए मोहन वैद्यजीकै कुरा गरौँ, यी पात्र यी व्यक्तिहरू आज तपाईँको कारणले गएका हुन् या होइनन्, या नगएको भए पनि किन गयो भन्ने कहिले समीक्षा गर्नु भएको छ तपाईँले? होइन, एउटा कुरो त सही नै हो, सबै एकै ठाउँमा हुनु पाए भन्ने त मलाई अहिले पनि लाग्छ। गुड। सम्मानकै कुरा गर्ने हो भने म मोहन विक्रम सिंह, जससँग नेकपा एकता केन्द्र मसाल बनाएर हामीले काम गऱ्यौँ, उहाँ महामन्त्री म सहमहामन्त्री भएर काम गर्ने, खालि राजनीतिक दुईवटा मुद्दामा मतभेद बाहेक हामी मिल्यौँ। एउटा चाहिँ माओवादीसँग कार्यगत एकता सहकार्य गर्नु हुन्छ कि हुँदैन भन्नेमा थोरै मतभेद थियो। अर्को चाहिँ संविधान सभा अहिलेको सङ्कटको निकास र कार्यनीतिक नारा हुनुहुन्छ कि हुन्न भन्नेमा मतभेद थियो। मेरो चाहिँ हुनुपर्छ, संविधान सभालाई केन्द्रबिन्दुमा राखेर जानुपर्छ, माओवादीसँग नि कार्यकता गर्नुपर्छ मिल्नेसँगै कुरा भन्ने थियो। अरू कुरामा एकदम राम्रो थियो। अहिले पनि उहाँ असाधारण प्रतिभाशाली होइन, असाधारण रूपले सक्रिय होइन, आदर गर्नुपर्ने नेताको रूपमा म लिन्छु। त्यस्तै मोहन वैद्यजी स्वच्छताको हिसाबले कुराकानी गर्ने हो भने होइन र नियतको सफापनको कुरा गर्ने हो भने मलाई एकदम मनपर्छ होइन। त्यस्तै युवा साथीहरूमध्ये होइन नेतृत्व चन्द, हाम्रो विप्लवजी पनि चाहिँ सँगै भएर अलिकति गतिशील ढङ्गले सृजनात्मक ढङ्गले काम गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ होइन। होइन आफ्नो ठाउँमा छन् त्यो पक्ष त। बाबुरामजी पनि होइन, उहाँका कतिपय विशिष्ट क्षमताहरू छन्, प्रतिभाहरू छन्, कतिपय कमजोरीहरू छन्, सबैलाई थाहा छ, मैले पनि भनेको छु। तर कुरो के हो भने म चाहिँ सधैँ एकताको पक्षमा रहेँ। तर दोष जति तपाईँको टाउकोमा अब त्यो पनि लाउनलाई बेला बेलामा लाग्ने, किनभने सबैलाई प्रष्टै थाहा छ। पहिलो हाम्रो फुट चाहिँ वैद्यजी र विप्लवजीहरूले गर्नुभयो। त्यो बेलामा उहाँहरूले राजनीतिक कारणले के भन्नुभयो भने यो शान्ति सम्झौता नै सही भएन, यो संविधान सभाबाट संविधान बनाउने होइन र यो प्रक्रियाबाट शान्तिपूर्ण परिस्थितिबाट अगाडि बढ्ने कुरा नै ठिक छैन भनेर राजनीतिक निष्कर्ष निकालेर जानुभयो। त्यसमा त हाम्रो प्रचण्डजीमा मेरो त दोष भएन, वैचारिक राजनीतिक मतभेद हो। उहाँले भन्नुभयो यो शान्ति प्रक्रिया अन्तर्गत संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया ठिक छैन, यो संविधान निर्माण गरेर शान्तिपूर्ण प्रतिस्पर्धाबाट अब जाने भन्ने कुरा ठिक छैन भनेर राजनीतिक निष्कर्ष निकाल्यो। त्यो राजनीतिक निष्कर्ष ठिक कि बेठिकमा हाम्रो मतभेद भयो। उहाँहरू चाहिँ होइन हामी त सङ्घर्षै गरेर जान्छौँ, अब संविधानभन्दा बाहिर यो शान्तिपूर्ण प्रतिस्पर्धाभन्दा बाहिर भनेर भन्नुभयो, त्यो त राजनीतिक हो नि त। त्यसपछि बाबुरामजी होइन, बादलजी त त्यो सँगसँगै हुनुहुन्थ्यो होइन, पहिला नै वैद्यजी र विप्लवजीहरूसँगै। बादलजी पछाडि आउनुभयो, हामीले त स्वागत गरे, एकदमै स्वागत गरे, हार्दिकतापूर्वक स्वागत गरे। पछि बाबुरामजी चाहिँ होइन म त कम्युनिस्ट पार्टी बनाउने कुरामै छैन होइन, मार्क्सवादी पार्टी बनाउने कुरामै छैन भनेर जानुभयो। सबैलाई थाहा छ त दुनियाँलाई। भनेपछि जसले मार्क्सवादी पार्टी कम्युनिस्ट पार्टी बनाउने कुरामै छैन भनेर जानुभयो, उहाँलाई अरू कुनै कारणले गरे भन्न त मिलेन। त्यस कारणले वैचारिक राजनीतिक मुद्दाकै कारणमा मतभेद भयो। तर त्यो ठाउँमा पुग्नुमा भित्र चाहिँ पार्टीभित्र विधि पद्धति वा सामूहिकता वा संस्थागत निर्णयको प्रक्रिया पनि मा भएको कमी कमजोरीले पनि अलिक उत्प्रेरित गर्यो होला, त्यो म मान्छु होइन। त्यसको निम्ति लिडरसिपको टिम सबैले चाहिँ, मभन्दा त उहाँ नै लिडरसिपमा हुनुहुन्थ्यो, वैद्यजी होइन, बाबुरामजीहरू, म त्यस पछाडि थिएँ। त्यहाँ सबैले समीक्षा गर्दा त हुन्छ। तर अहिले पनि नेपालका कम्युनिस्टहरू होइन, वामपन्थीहरू चाहिँ एकताबद्ध हुनुपर्छ। त्यो चाहिँ पूर्व माओवादी मात्रै होइन, सबै जसरी नेकपा बनाउँदाखेरि नेपालका सबै कम्युनिस्टहरूलाई एउटा केन्द्रमा ल्याउँ, अहिलेको उपलब्धिको रक्षा गरौँ, तर शान्तिपूर्ण प्रतिस्पर्धाबाटै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया अगाडि बढाउँ र त्यो समाजवादको आधार निर्माण गर्दै जाँदाखेरि जहाँ समस्या आउँछन् त्यसलाई जुन जुन ढङ्गले छिचल्नुपर्छ छिचल्दै समाजवादी क्रान्ति सम्पन्न गरौँ भन्ने जति सबै एक ठाउँमा अहिले पनि आउनु आवश्यकता छ। त्यसकारणले हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्ड सहित हामी अहिले के भनिराखेका छौँ भने पूर्व माओवादीको ब्रान्डको मात्रै एकता गर्ने होइन है, हामीले सबै नेपालका कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउने पहल कदमी जो हिजो गरेका थियौँ त्यो सही छ, अब पनि त्यो पहल कदमी जारी राख्नुपर्छ भन्नेमा छौँ। तर हामी क्रान्ति चाहिँ छोड्दैनौँ। क्रान्ति भने कसैले बल प्रयोगको मात्रै कुरा गर्छन्, कसैले सत्र सङ्घर्षको मात्रै कुरा गर्छन्, कसै अहिलेको संविधान अहिले नमान्ने कुरा गर्छन्, त्यो भने होइन। अहिलेको संविधान एउटा उपलब्धि हो, कम्युनिस्टहरूकै नेतृत्वमा समाजवादमुख समावेशी लोकतन्त्र यहाँ स्थापित भएको छ। त्यसलाई सुदृढ गरौँ, त्यसलाई अझ उन्नत गरौँ, यहाँ सामाजिक आर्थिक रूपान्तरण जति गर्न सकिन्छ त्यति गर्दै जाउँ, समाजवादको आधार तयार पार्दै जाउँ, त्यसपछि समाजवाद निर्माण गर्न जे गर्नुपर्छ त्यतिखेरको परिस्थिति माग गरे अनुसार अगाडि बढौँ
भन्ने छ र बेस्ट विकल्प चाहिँ सकेसम्म शान्तिपूर्ण परिस्थितिबाट अगाडि बढ्नुपर्छ भन्ने जति सबै ठाउँमा आउँ अब भन्ने हाम्रो पछिल्लो पहल समय पनि अझै पनि तपाईँले जनताका लागि गोर्खै गएर डक्टरहरू लगेर पनि सेवा गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु जनताको जीवन सुरक्षाका निम्ति। तपाईँ बडो उदार मन, सेवा भावना, एउटा मानवता देखाउनु भयो जनताको प्रतिनिधिको हिसाबले। गोर्खाली जनताले मूल्याङ्कन गर्नेछन् नारायण काजी श्रेष्ठज्यू। तपाईँ हेर्नुहोस् यहाँ धानुकजी, यो गोर्खाको मात्र एउटा अभियानको कुरा होइन कि मैले काठमाडौँमा पनि पोहोरदेखि नै यो CBS कोभिड भोलिन्टियर सर्भिस बनाएर सेवा गरिराखेका छु। त्यहाँ चाहिँ अहिले पनि हामी एउटा गाडी राखिराखेका छौँ यहीँ काठमाडौँमा, अक्सिजन सिलिन्डर सहित छ। एकदमै सिरियस केसेसहरू छ भने हाम्रो कोभिडको चाहिँ पिपी लागेको भोलिन्टियर डक्टर हामी राखेका छौँ। सामान्यहरूलाई चाहिँ फोन गरेको भरमा हामीले लौ न निषेधाज्ञा छ, मैले जाँच्न पाएन, मेरो लक्षणहरू देखा पर्यो भने लगिदिन्छौँ। फोन गरेको भर बिरामी छ हामी लगिदिन्छौँ। हस्पिटलमा कुनै समस्या पर्यो हामीले चाहिँ कन्सल्टेसन सहजीकरण गरिदियो त्यो गरिदिन्छौँ। यहाँ पनि गरिराखेका छौँ होइन भने गोर्खामा चाहिँ अहिले हामी डक्टरहरू, ल्याब टेक्निसियन, ल्याब असिस्टेन्ट, भोलिन्टियरहरू सहित गएर कोभिड परीक्षण परामर्श सेवा शिविर गाउँ गाउँमा सञ्चालन गऱ्यौँ हामी। भेरी गुड। तपाईँहरू जस्तो नेता चाहिन्छ जनार्दन शर्मा। तपाईँहरू लागिरहनु भएको छ सिलिन्डर अस्पताल बनाउने सवालमा। म धन्यवाद दिँदै लास्टमा मसँग दुईवटा मात्र प्रश्न छ, म संक्षिप्तमा जवाब चाहन्छु त यसको व्याख्या त अझ लामो जाला। नेपालको ध्रुवीकरण देखिरहँदाखेरि आज सत्ता समीकरणलाई एकचोटि समीक्षा गरौँ र तपाईँहरू बाहिर बसेकोहरूको समीक्षा गर्ने हो, एउटा समीकरण हेर्ने हो, एनालाइज यो तपाईँहरूको चाहिँ एलायन्स हेर्ने हो भने अब दक्षिणपन्थी भन्नुहुन्छ कि अब के भन्नुहुन्छ तपाईँ थाहा छैन। अब तपाईँहरूले आफूलाई क्रान्तिकारी भनिरहनु भएको छ, हामी चाहिँ पक्कै पनि अब यो क्रान्तिकारी लाइन हामी यो परिवर्तनकारी हामी यो भनिरहनु भएको छ। तपाईँहरूले प्रतिगमनको उहाँहरूलाई संज्ञा दिनु भएको छ। महन्तजी राजेन्द्र महतोहरू यतिखेर सरकारमा प्रवेश गर्नु, उहाँहरू पक्षधर जानु र ओली अर्थात् नेकपा एमालेको संस्थापन पक्ष बिचको एलायन्सलाई कसरी हेर्नु भएको छ तपाईँले? अघि मैले व्याख्या गरेको कुराले स्पष्ट पारिसक्यो। महन्तजीहरू किन जानुभयो त्यहाँ होइन, कसको निर्देशन कसरी जानुभयो भन्ने कुरा नेपालमा त कसैले भन्नै नपर्ने गरी प्रश्न भइसकेको छ होइन। यो डिजाइन नै हो होइन। अब केपी ओलीको आन्तरिक हिजोको दृष्टिकोणकै कुराकानी गर्नुभयो भने के थियो, पाना यसो एकछिन मात्रै पल्टाए हुन्छ होइन। उहाँहरूले तराईको बारेमा, मधेसको बारेमा, महन्तजीहरूको प्रवृत्तिको बारेमा, राजेन्द्र महतोजीको प्रवृत्तिको बारेमा के भन्नुहुन्थ्यो, त्यो सबै चाहिँ के रहेछ त भन्दाखेरि आफ्नो स्वार्थका निम्ति के अभिव्यक्ति कुन बेलामा दिने भन्ने मात्रै कुरा रहेछ भन्ने कुरा पुष्टि भएको छ। त्यही यो समीकरण नेपालको राष्ट्रको हितमा छैन, नेपालको संविधान र लोकतन्त्रको हितमा छैन र नेपालको अहिलेको परिवर्तनको प्रक्रिया उत्पीडितहरूको पक्षमा चाहिँ परिवर्तनको प्रक्रिया जो अगाडि बढाउने त्यसको पक्षमा छ। यो कम्फर्टेबल कसका लागि बनाइएको रहेछ त्यसो भए, जुन पहिले योभन्दा पहिले नेकपा माओवादीको अध्यक्षलाई लगाइएको आरोपलाई? यो कम्फर्टेबल चाहिँ कसको लागि भने यो कम्फर्टेबल एउटा केपी ओलीको सत्ता टिकाउन कम्फर्टेबल, जसरी हुन्छ सत्ता चाहियो, पद चाहियो, उहाँको लागि कम्फर्टेबल। अर्को केपी ओलीलाई टिकाएर आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो प्रभाव फेरि जमाउने बाह्य शक्तिहरूको स्वार्थ अनुरूप यो भइरहेछ। सरकारका उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री जसपाको नेता पनि हुनुहुन्छ, उहाँ वरिष्ठ नेता राजेन्द्र महतोको अभिव्यक्ति जसरी आएको छ, शपथ ग्रहण गर्न नपाउँदै, सेलाउन नपाउँदै पदभार गरिरहँदा उहाँले जसरी यो अभिव्यक्ति दिनुभयो, नेपाल विभाजनतिर लग्ने, टुक्र्याउने, बहुल राष्ट्र बनाउने कुरामा जुन आज भएको छ, बहुल राज्यसहितको राष्ट्र बनाउने कुरा, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यसलाई कसरी हेर्नु भएको छ यो अभिव्यक्तिलाई तपाईँले? पहिलो कुरो त महन्तजीहरूको, राजेन्द्र महतोजीहरूको दृष्टिकोणमै समस्या छ। उहाँहरू चाहिँ संहिताको कुरा गर्दाखेरि पनि तराई मधेस सबै एउटा प्रदेश बनाउने भन्नुहुन्छ पहिलो, त्यसलाई चाहिँ आधार पहिलो स्टेप बनाउने, नेपाललाई त हामी त छुट्टै देश, अलिकति कुरा आयो कि हामी छुट्टै देश बनाउँ त, काठमाडौँलाई देखाइदिउँ त भन्नुहुन्छ। काठमाडौँलाई देखाएर कहाँ दिल्ली जाने होइन, त्यस्तो कुरा गर्नु भएन। जहाँ संविधानमा कमजोरी छ भने हरेक गतिशील संविधानले, लोकतन्त्रले आफूलाई परिमार्जन गर्दै जान्छ, विकास गर्दै जान्छ, त्यो प्रक्रियामा जाने एउटा कुरा हो। तर चाहिँ उहाँहरूको दृष्टिकोणमै के त्रुटि छ भने विखण्डनवादी सोच छ होइन। त्यो विखण्डनवादी सोच र साम्प्रदायिक सोच छ, त्यो चाहिँ गलत छ। यद्यपि नेपालको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदायको समान अधिकारको पक्षमा र उनीहरूको स्वाभिमानको पक्षमा
हामीले सङ्घर्ष गरेको हौँ, अहिले पनि त्यो सङ्घर्ष पूर्ण भइसकेको छ भन्ने होइन, त्यसलाई अझै विकसित गर्नुपर्छ। तर त्यसको अर्थ चाहिँ अर्को समुदायको विरुद्धमा होइन र नेपालको चाहिँ सार्वभौमिक अखण्डताको विरुद्ध होइन। त्यस कारणले नेपाललाई विघटन गर्ने, केही कुरा गरे कि काठमाडौँसँग सम्बन्ध विच्छेद भन्ने घोषणा गर्ने र विदेशीहरूसँग मिलेर नेपाललाई नै नाकाबन्दी लगाउनेसँगको काम गर्ने जो दृष्टिकोण छ, त्यो दृष्टिकोण आफैमा विखण्डनवादी छ र साम्प्रदायिक छ। त्यस कारणले राष्ट्र विरोधी छ, त्रुटि गलत छ, पहिलो म भन्न चाहन्छु। दोस्रो कुरा, उहाँले अहिले भन्नुभएको भाषा जेसुकै प्रयोग गर्नुभयोस्, भाषा जेसुकै प्रयोग गर्ने भने उहाँको त्यही विखण्डनवादी सोचको अभिव्यक्ति छ होइन त्यसमा। अर्को कुरा चाहिँ अब नेपालको संविधानले त उहाँले भनेको कुरालाई स्वीकार गर्दैन, भाषाकै कुरा गर्ने हो भने संविधानले स्वीकार नगरे पनि तार्किक रूपमा यो ठिक हुन्छ भन्न सकिन्छ होइन। तर चाहिँ भर्खर उपप्रधानमन्त्री हुनुभएको छ, विखण्डवादी सोच सबैलाई थाहा छ, त्यो मान्छेले चाहिँ बहुराष्ट्रिय राज्य बनाउने भने चाहिँ बहुराज्य नै बनाउने भने हो भन्ने कुरा नबुझ्ने भन्ने कुरा त भएन होइन। त्यसमा बहुल राष्ट्र भन्ने त समस्या छ कि बहुजातीय राज्य त भनेकै छ। जातीय समुदायहरूको विकास क्रम चाहिँ यसको भाषा, यसको मनोविज्ञान, यसको अर्थतन्त्र, यसको भूगोलले चाहिँ अब राष्ट्रको सम्म विकसित भयो भने बहुराष्ट्रिय राज्य पनि हुन्छ। राज्य चाहिँ एउटै हो, देश एउटै हो, तर चाहिँ मल्टिनेसनालिटिजहरू वा मल्टिनेसन्स हुनसक्छ त्यहाँ होइन। तर उसले भनेको त्यो होइन, यो संविधानको विरुद्ध मात्रै होइन कि यो चाहिँ विखण्डवादी दृष्टिकोण र सोचमा आधारित विरुद्ध भयो होइन। त्यसो भए जाँदा जाँदै देश कता जान्छ जस्तो लाग्छ? यो चुनावतिर लग्ने हो कि यसलाई कता पुर्याउनु खोज्दै हुनुहुन्छ उहाँहरूले? तपाईँहरू बचाउने कुरा गर्दै हुनुहुन्छ, छोटो म सर्वोच्च अदालतमा मुद्दा छ। हामी चाहिँ सर्वोच्च अदालतले संविधानको रक्षा, लोकतन्त्रको रक्षा गर्ने काम गर्नेछ, त्यस्तो फैसला गर्नेछ भन्ने कुरा आशा गर्छौँ। त्यसैले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने, नयाँ सरकार बन्ने, यो प्रतिनिधि सभा चाहिँ पुरा कार्यकाल काम गर्ने, त्यसपछि संविधान र लोकतन्त्रको मातहत रहेर निर्वाचन हुने दिशतिर जान्छ भन्ने हामी आशा गर्छौँ। यो प्रतिनिधि सभा पुनर्स्थापित भएर यो नयाँ सरकार बनाएर धेरै गुणात्मक फड्को मार्छ देशले भन्ने ठान्नुहुन्न, तर संविधान र लोकतन्त्रको रक्षा गर्ने, प्रतिगमनलाई परास्त गर्ने, बाह्य हस्तक्षेपको अहिलेको कदमलाई परास्त गर्ने र त्यसपछि चाहिँ हामी संविधान र लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउँदै एउटा चाहिँ नेपाललाई समृद्ध समुन्नत राष्ट्र बनाउने ढोका खोल्न सक्छ भन्ने ठान्छु। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाश आजको विशेष अङ्कमा हुनुहुन्थ्यो। विकसित राजनीतिक घटनाक्रमसँगै समग्र देशको अवस्था कतातिर जाला, देशमा यस्तो यो व्यवस्थामाथिको प्रहारलाई उहाँहरूले बचाउन सक्नुहोला, विदेशी हस्तक्षेपलाई कसरी अब उहाँहरूले परास्त गर्नुहुन्छ लगायतको विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै आजका अतिथिसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।